यादव को दबदबा तोड्न भन्दै अशोक राईको नेतृत्वमा पुग्यो जसपा। 7 सांसद सहित 29 केन्द्रीय सदस्यको निवेदन आयोगमा दर्ता। गृहमन्त्री रविराम मिछाने र मलेसियाका गृहमन्त्री सफरुद्दीन इस्लामबीच फोनवार्ता। मलेसियामा लुकेर बसेका भनेका जीवीराईबारे कुराकानी। तीसजनाकै समर्थनमा गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले बहुमत पाएको घोषणा। विश्वास मत घोषणा गरेपछि कांग्रेस सर्वोच्च अदालत जाने। नेपाली कांग्रेसद्वारा संसदीय दलको बैठक आह्वान। वैशाख 27 गते दिउँसो 1 बजे संसदीय दलको कार्यसमिति र 2 बजे दलको बैठक बस्ने। अखिल क्रान्तिकारीकी अध्यक्ष पञ्चाल सिंह विरुद्ध हत्यामा मुद्दा नचल्ने। सदरका लागि जिल्ला सरकारी वकिल कार्यालय सुर्खेती महाधिवक्तालाई लेख्यो पत्र। सत्ताको चक्रव्यूहमा परे उपेन्द्र यादव। जसपा विभाजनसँगै वैकल्पिक गठबन्धन प्रयास तुहियो। माधव नेपालको बार्गेनिङ पावर पनि समाप्त। जसपा विभाजन हुँदा मधेसमा तरंग। केन्द्रमा पार्टी विभाजनपछि पहिलोपटक आज जसपा मधेस संसदीय दलको बैठक बस्दै। परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ र जापानका विदेश मन्त्री कामिका वारियोको बीच भेटवार्ता। द्विपक्षीय सम्बन्ध र सहयोगलाई थप सुदृढ गर्ने विषयमा छलफल। रुसी सेनाका परिवारका सदस्यले 17 दिनमा तोडे आमरण अनसन। माग सरकारको तर्फबाट सम्बोधन गर्न अधिकतम प्रयास गर्ने र प्रधानमन्त्रीसँग वार्ता गर्ने सहमति। सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घबहादुर सुनारीलाई नेकपा एमालेले विश्वासको मत नदिने। सांसद दमन बहादुर भण्डारी बुबाको क्रियामा रहेका कारण देखाउँदै तत्काल विश्वासको मत नदिने अडान। क्रिकेटर सन्दीप लामिछानेको मुद्दा हेर्न नमिल्ने सूचीमा। लामिछानेको मुद्दामा आगामी जेठ गतेका लागि पेशी तोकियो। किर्तिपुरमा बस दुर्घटना हुँदा त्रिभुवन विश्वविद्यालयका प्राध्यापक गोविन्द विचारको मृत्यु। दुर्घटनामा परेर अन्य 3 जना घाइते। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानले आगामी 8 वर्षदेखि MBBS पढाउने। MD, MS, MDMS, DM, MCH र नर्सिङ विभिन्न 68 शैक्षिक कार्यक्रम। बाँकेमा 9 महिनामा 112 र 50 शिशुको मृत्यु। मृत्यु हुने मातृ तथा नवजात शिशुमध्ये आधाभन्दा बढी नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रका। नेपालबाट भारत निकासी हुने नेपाली चियालाई भारत पक्षले फेरि रोक्यो। चियाको प्रयोगशाला परीक्षण गर्ने बहानामा पछिल्लो पटक 2 दिनदेखि नेपाली चियामा रोकावट। लुम्बिनीलाई शान्ति सहर घोषणा गर्न माग। द्वन्द्वका विषय समाधान भइसकेकोले बुद्ध जन्मस्थललाई शान्ति देश घोषणा गर्न संयुक्त राष्ट्रसङ्घ समक्ष आग्रह। आईसीसीद्वारा महिला T20 विश्वकप क्रिकेट 2024 को खेलतालिका सार्वजनिक। नवौं संस्करणको प्रतियोगिता आउँदो अक्टोबर 3 देखि 20 सम्म बङ्गलादेशमा हुने। लामो समयदेखि परेको खडेरीले मकै सुक्न थालेपछि बागलुङका किसान चिन्तित। 4 महिनादेखि वर्षा नभएपछि गोटाउने बेलाका मकै सुक्न थाले। कास्कीको अन्नपूर्ण गाउँपालिकामा सामुदायिक वनमा आगो लगाएको आरोपमा 1 जना पक्राउ परेका अभिनन्दन पौडेललाई कारबाहीका लागि वन कार्यालय पठाइयो। हाल नेपालमा पश्चिमी र स्थानीय वायुका साथै भारतको बिहारको निम्न चापीय प्रणालीको प्रभाव। कोशी, बागमती र गण्डकीका पहाडी भूभागमा वर्षाको सम्भावना। लखनऊलाई पराजित गर्दै आइपिएलको अङ्क तालिकाको शीर्ष स्थानमा उक्लियो कोलकाता। लखनऊ आफ्नै घरेलु मैदानमा 98 रनले पराजित। पाकिस्तानमा 60 वर्ष यताकै सबैभन्दा धेरै वर्षा। गएको अप्रेल महिनामा सामान्यभन्दा 2 गुणा बढी 59.3 मिलिमिटर वर्षा। दक्षिणी ब्राजिलमा भीषण वर्षा। 58 जनाको मृत्यु। 70,000 भन्दा बढी मानिसले आफ्नो घर छोड्न बाध्य। र गाजामा बन्धक बनाइएकाहरूको रिहाईको माग गर्दै इजरायलमा र्याली। प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले आफ्नो फाइदाका लागि युद्ध लम्ब्याउन चाहेको आरोप।